घरेलु मैदानमा दशरथ रङ्गशालामा हुने प्रधानमन्त्री कप थ्री नेसन्स कपमा फिचर हुने 24 खेलाडी यस प्रकार छन्। नेपाली टोलीमा गोलरक्षकका रूपमा किरण चेम्जोङ, दीप कार्की र अभिषेक बराल रहेका छन्। यस्तै डिफेन्डरमा रोहित चन्द, रन्दीप पौडेल, आदित्य चौधरी, अनन्त तामाङ, ईशान खड्का, विकास तामाङ र पदम भट्टराई रहेका छन्। यसै गरी मिडफिल्डरमा पूजन उपरकोटी, आयुष घलान, एरिक विष्ट, सुमित श्रेष्ठ, मणिकुमार लामा, नवीन लामा, सनी श्रेष्ठ र कमल थापा तथा स्ट्राइकरमा भरत खवास, मनिष डाङ्गी, दीपकराज सिंह ठकुरी, आशिष चौधरी, नवयुग श्रेष्ठ, अञ्जन विष्ट रहेका छन्। यो स्क्वाड नै अन्तिम होइन, यसमा फेरबदल हुन सक्ने सम्भावना पनि बढी छ। नयाँ अनुहारले अवसर पाएसँगै टोलीको क्लोज क्याम्प चलिरहेको छ, तर पनि कता कता नेपाली राष्ट्रिय टोलीमा केही विशेष नाम छुटेकोमा आम समर्थकको आक्रोशसँगै नयाँ टोलीको अवसरलाई लिएर आशा पनि छ। नेपाली फुटबलका मेरुदण्ड उत्कृष्ट स्ट्राइकर विमल घटी मगरसँगै दर्शकको नजरमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडी सुदीप गुरुङ, ऋषभ थपलिया, रोशन राणा मगर, डोना थापा, विश्वास श्रेष्ठ, सुरजजी ठकुरी, विशाल श्रेष्ठ भने टोलीमा परेका छैनन्। अब विमल घटी मगरकै कुरा गर्ने हो भने पछिल्लो समय उनको प्रदर्शनले गति लिन सकेको छैन। उनी फर्ममा आउन खोजिरहेकै छन्, तर पनि खेल दौरान इन्जरीले गर्दा उनको कमब्याक भने ढिलो भइरहेको छ। भर्खरै सम्पन्न केपिओली कपका दौरान पनि इन्जर्ड भएका थिए, त्यसकारण पनि उनले केपिओली कपको फाइनल समेत गुमाएका थिए। शहीद स्मारक ए डिभिजन लिगका दुई खेल पनि गुमाउन पुगे। अहिले उनी खेलमैदानमा कमब्याक गरेका छन्। उनी नेपाली फुटबलका उत्कृष्ट खेलाडी हुन्। उनको बल टच र फिनिसिङ सधैँ उत्कृष्ट हुने गर्छ। अहिलेका नेपाली टोलीका खेलाडीहरू मध्ये पनि उनको पोजिसनल प्ले, बल स्विच एकदमै अब्बल छ। सायद पछिल्ला प्रदर्शनले गर्दा उनी टिममा परेनन्। शहीद स्मारक ए डिभिजन लिग ताका खेल प्रदर्शनका आधारमा प्रशिक्षक भिन्सेन्जोले नयाँ अनुहारसँगै टोली निर्माण गरेका हुन्। यसअघि उनले एन्फाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पनि भनेका थिए, नेपाली फुटबल विकासका लागि सबैसँग मिलेर अघि बढ्छु, मैले धेरै वर्ष अघिदेखि नै नेपाली टिमलाई फलो गरिरहेको पनि बताए। यसपालि भने नयाँ अनुहारका साथै अनुभवी खेलाडीको मिश्रण गरेर टिम बनाउन पनि चाहेको बताएका थिए। थप भनेका थिए, म पुरै नयाँ टिम बनाउँदिन, परिवर्तन बिस्तारै गर्दै जाने हो। यो प्रतियोगिताबाट भने केही राम्रो सुरुवात गर्ने उनले बताएका थिए। अट्याकिङ फुटबल मानसिकता नेपाली फुटबलमा विकास गर्न चाहेको र गोल संख्या पनि बढाउनु छ भनेका थिए। नेपाली फुटबल विकास गर्न लागि पर्ने छु, खेलाडीले जितेको रमाएको हेर्न चाहन्छु, दर्शक र आम समर्थकबाट पनि माया पाउने आश गरेको बताए। त्यसै गरी सर्वाधिक लोकप्रिय खेलाडी डोना थापा टोलीमा नपर्दा आम समर्थकको गुनासो पनि छ। ए डिभिजनको पहिलो खेलमा इन्जरी हुँदा मैदान छोड्न बाध्य भएका थिए। उनको अनुपस्थितिमा फ्रेन्ड्स क्लबले खेल जित्न सकिरहेको थिएन। उनको कमब्याक खेलमै फ्रेन्ड्स क्लबले लिगमा पहिलो जित दर्ता गर्न सफल भएको थियो। उनको मिडफिल्डमा काम एन्ड कम्पोज खेलले ओपोनेन्टको हाइप्रेस खेललाई पनि निरीह बनाइदिन्छ। सिजनमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, तर नेसनल टिमको क्याम्पमा भने उनलाई समेटिएको छैन। नेपाली फुटबल पछिल्लो समयमा खेलाडी अभावले पिल्सिएको छ। एकपछि अर्का राम्रा खेलाडी विदेशिने क्रम जारी रहँदा राष्ट्रिय टिमले कस्तो प्रदर्शन गर्ला भन्ने सबैमा कौतूहलता छ। नयाँ प्रशिक्षक, नयाँ टोली, नयाँ सुरुवात, नयाँ प्रतिभा, हेरौँ नेपाली फुटबलले गति लेला त। राम्रा खेलाडी विदेशिएपछि राष्ट्रिय टिमको प्रदर्शनमै फरक आउने धेरैको मत छ। र उता नेपाली राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बाटोले अझैसम्म श्रम स्वीकृति पाउन सकेका छैनन्। एन्फाले गत फागुन 17 गते इटालियन प्रशिक्षक भिन्सेन्जोलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो, तर नियुक्त भएको एक महिना पुग्न लाग्दा समेत भिन्सेन्जोले श्रम स्वीकृति पाउन सकेका छैनन्। उनलाई एक वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरिएको हो। श्रम स्वीकृति व्यवस्थामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ मुछिएका छन्। घिसिङ तिनै हुन् करिब दुई महिना अगाडि राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई श्रम स्वीकृति बिना काममा लगाउन मिल्दैन भनेका थिए। थ्री नेसन्स कपको पहिलो खेल नेपाल र लाओस बीच हुनेछ। खेल बुधबार साँझ 6 बजे दशरथ रङ्गशालामा सञ्चालन हुनेछ। उक्त प्रतियोगिताको उद्घाटन प्रधानमन्त्री पोकमल दाहाल प्रचण्डद्वारा हुने बताइएको छ। खेलको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजन मार्फत हुने कुरा बाहिर आएको छ। उक्त खेलको प्रत्यक्ष प्रसारणको लिङ्क खेल सुरु हुनु अघि यो भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। I'm gonna go get some more.